भोजपुर जिल्लाको दक्षिण क्षेत्र साबिक खैरङ गाविस सात अर्थात् हाल हतुवागढी गाउँपालिका वडा नम्बर चार एक्ले पिपल नजिकै रहेको शिला सुत्केरी ढुङ्गा ओझेलमा परे जस्तै भएको छ। अनेकौँ इतिहास किम्बदन्ती र धार्मिक आस्थाको रूपमा हेरिए तापनि स्थानीय बुद्धिजीवी समाजसेवीहरूको नजरमा नपर्दा अझैसम्म ओझेलमा परेको हो। हुन त शिला सुत्केरीको नामबाट स्थानीय बासिन्दाले शिला सुत्केरी प्राथमिक विद्यालय स्थापना पनि गरिसकेका छन्। तर शिला सुत्केरी जगेर्ना बचाउनको लागि कुनै तारबार या पर्खालसम्म लगाइएको पाइन्न। आफ्नो पहिचान आफ्नो सम्पत्ति बचाउन र प्रचार प्रसार गर्नबाट स्थानीय बासिन्दा चुकेको आभास हुने गर्दछ। इतिहास र किम्बदन्ती अनुसार सत्ययुगमा जीवजन्तु जनावर ढुङ्गा सबैले बच्चा जन्माउने गरेको र शिला सुत्केरी पनि बच्चा जन्माउँदा जन्माउँदै गर्दा कलियुगको सुरुवात भएकाले बिचैमा अल्पेको भन्ने इतिहासकार बुढापाकाहरूको मुखबाट सुन्न सकिन्छ। विगतमा यो बाटो हुँदै तराईसँग जोडिने बाटोको रूपमा लिने गरिन्थ्यो। यही बाटो भएर नुन तेल खाद्यान्न बोकेर धरान जत्राबाट पहाड आउनुपर्ने अवस्था पनि थियो। सयौँ सङ्ख्यामा यात्रा गर्ने गरिन्थ्यो। जो बटुवाहरूले यात्रा सफलताका साथै कुनै चोटपटक ठेस नलागोस् भनेर फुल तितेपाती आदि चढाउने पूजाआजा गर्ने ढोक्ने गरेको र आफूले चिताएको र यात्रा सफल भएको जनमानस अझैसम्म रहिआएको छ। एउटा इतिहास बोकेर पनि स्थानीय स्तरबाट कुनै पनि निकायले चासो नदिनु दुःखको कुरा रहेको छ। यद्यपि प्रचार प्रसार गर्न सकेमा स्थानीय स्तरबाट जीवनस्तर उकास्न मद्दत पुग्नेछ। ग्रामीण सडक अवधारणासँगै भोजपुर सदरमुकाम धनकुटा उदयपुर खोटाङसँगै यो ठाउँसम्मको बाटोले छोइसकेको छ। हिजो आज ट्र्याक्टर बुलेरो तथा पिकअप गाडीहरू कुद्ने गरेका छन्। यसै क्षेत्रमा हत्वागढी शङ्खामचुली सयवृक्ष पातलेपानी पोखरी आदि पर्दछन्। यस क्षेत्रमा स्थानीय बजारहरू मुख्य बजार घोरेटार पुणे बजारहरू पर्दछन्। तपाईँलाई यो दृश्य कस्तो लाग्यो? यहाँका ऐतिहासिक कुराहरूका विषयवस्तुमा फेरि फेरि पनि अर्को भिडियो लिएर उपस्थिति हुने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई सेयर गर्नुहोला।